नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। न्यायालयमा चलिरहेको जोडका तोड प्रवृत्ति अब भने निश्चित बाटोबाट हिँड्ने संकेत देखिएको छ। सडकबाटै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई हटाउन तम्सिएको नेपाल बार र सर्वोच्च बार यति बेला दलहरूसँग भिड्दै न्यायालय विवादलाई किनारा लगाउन माग गरिरहेको छ। पदीय मर्यादा बाहिर गएर प्रधान न्यायाधीश राणाले संवैधानिक निकाय र सरकारमा भागबण्डा खोज्दा यसले न्यायालयको गरिमा नै धुमिल बनाउने अवस्था भनेको छर्लङ्गै भइसक्यो। तर कानुन व्यवसायीहरूले भने सो विषयलाई व्यक्तिगत रिसिभी साध्ने साधन बनाउन खोज्दा विवाद दिशाविहीन बन्दै गएको हो। प्रधान न्यायाधीश राणालाई यति बेला पदबाट हटाउन सक्ने एउटै उपाय भनेको महाभियोग प्रस्ताव दर्ता हो। त्यसका लागि सडकमा बसेर प्रहरीसँग कुस्ती खेल्नुभन्दा दलहरूसँग भेटेर समस्याबारे कुरा गर्ने र राणाको बहिर्गमन किन आवश्यक छ भन्नेबारे प्रश्न पार्ने नै हो। ढिलो भए पनि कानुन व्यवसायले यो प्रक्रिया सुरु गरेसँगै न्यायालयमा दैनिक मञ्चन हुने गरेको नाटकको अन्त्य आश गर्न सकिन्छ। बार बौद्धिक व्यक्तित्वहरूको संस्था हो। सडकबाट राजीनामा माग्ने ट्रेड युनियन शैलीबाट प्रदर्शन गरिरहँदा बारमाथि नै प्रश्न उठ्ने गरेको छ। विगतमा कानुन व्यवसायी यसमा चुकेकै हुन्। अब यस्तो गल्ती नदोहोर्याउन बारका पदाधिकारी सचेत हुनै पर्छ। कुनै समय एउटै जेटका दुई पाइलट हौ भन्ने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध छन चिसो बन्दै गएको छ। एउटै पार्टीमा रहँदा नै सुरु भएको विवाद पार्टी पुरानै अवस्थामा फर्किँदा समेत तनावपूर्ण नै छ। विगतमा वामपन्थी एकताको लागि जेसुकै गर्न तयार छौं भनेर नथाक्ने यी दुई नेता अहिले भने एकअर्कालाई कसरी सिद्ध्याउने भन्नेमा नै ध्यान केन्द्रित गरिरहँदा पनि आफ्नो नीतिको सहजै बचाउ गरिरहेका छन्। यही क्रममा प्रचण्डले गठबन्धनको बलमा ओली नेतृत्वको सरकार ढाल्नेदेखि प्रदेश स्तरमा एमालेलाई प्रतिपक्षमा सीमित बनाएपछि त्यसको जवाफ दिन ओली प्रचण्डको चुनावी क्षेत्रमा प्रभाव जमाउन चितवन महाधिवेशन गर्दैछन्। ओलीलाई सत्ता विमुख गराउँदा मक्ख परेका प्रचण्ड यति बेला एमाले महाधिवेशनको तयारीसँगै तनावमा आएका छन्। प्रचण्डले सार्वजनिक रूपमा आफ्नो छटपटाहट व्यक्त समेत गरेका छन्। एक अर्कालाई कमजोर बनाउनेमा ध्यान केन्द्रित गरेका परस्पर विरोधी नेताले यही स्वभावका कारण वामपन्थी आन्दोलनलाई नै तेलाञ्जली दिइसकेका छन्। अब विरोधीलाई फित्तामै पुर्याएर व्यक्तिगत कुण्ठा सन्तुष्ट पार्ने यी दुईको चाहना अरूको लागि भने तमासा बनेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्ने बाटो खुल्यो। राजपत्रमा नियमावली संशोधन प्रकाशित भएसँगै प्रधान न्यायाधीशको तजविजी अधिकार कटौती। प्रधान न्यायाधीश राणालाई महाभियोग लगाउन माग गर्दै बार एसोसिएसनद्वारा सभामुख सापकोटाको ध्यानाकर्षण। सत्तारूढ र प्रतिपक्षी दलहरूसँग समेत हारगुहार। बार एसोसिएसनको यो अभियान निरन्तर जारी रहने ब्यौरा। 150 निर्वाचन क्षेत्रमा कांग्रेस महाधिवेशनका लागि 2/3 प्रतिनिधि छानिँदै। सभापति देउवाको गृह जिल्ला डडेलधुरामा भने जिल्ला अध्यक्ष बिना नै अधिवेशन सम्पन्न। 2000 भन्दा बढी विद्युत उत्पादन भएसँगै प्राधिकरणलाई विद्युत खपत बढाउन सकस। कानुनी जटिलता र पूर्वाधार अभाव नै मुख्य चुनौती रहेको विश्लेषण। र ए डिभिजन लिगमा मसिन्द्र क्लबको प्रभावशाली जित। एनआरटी 2-1 गोल अन्तरले पराजित। विभागीय टोली पुलिस र आर्मी बीचको खेल 1-1 को बराबरीमा। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतको पेशी व्यवस्थापनमा प्रधान न्यायाधीशमा निहित अधिकार कटौती गर्ने गरी नियमावली संशोधन भएको छ।
प्रधान न्यायाधीशले पेशी तोक्न पाउने तजबिजी अधिकार कटौती गर्ने गरी सोमबार सर्वोच्च अदालत दोस्रो संशोधन नियमावली 2078 राजपत्रमा प्रकाशित भएको छ। अब सर्वोच्च अदालतमा दर्ता भएको मुद्दाको सुनवाईका लागि इजलासको गठन र पेशी सूची निर्धारण गोला प्रक्रियाद्वारा हुनेछ। यो सँगै अब प्रधान न्यायाधीशमा निहित पेशी तोक्न पाउने अधिकार कटौती हुनेछ। कुनै पनि सरकारी निर्णय राजपत्रमा प्रकाशित भएपछि मात्र त्यसले वैधानिकता पाउने कानुनी व्यवस्था रहेको छ। मुख्य रजिस्ट्रारले पेशी व्यवस्थापन निर्देशन समितिको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा रही साप्ताहिक तथा दैनिक पेशी सूची तय गर्ने भनेर राजपत्रमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतको पूर्ण बैठकले गत मङ्सिर 2 गते गोला प्रथाबाट पेशी तोक्ने गरी सर्वोच्च अदालत नियमावली 2074 लाई संशोधन गरेको थियो। राजपत्रमा सो सूचना प्रकाशित भएसँगै पूर्ण बैठकको निर्णयले वैधता पाएको छ। लामो समयदेखि सडकबाटै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरिरहेको सर्वोच्च बार र नेपाल बार एसोसिएसनले सोमबार भने राजनीतिक दलहरूलाई ज्ञापन पत्र नै बुझाएको छ। राणालाई महाअभियोग लगाउन माग गर्दै ज्ञापन पत्र बुझाउन सत्तारूढदेखि प्रतिपक्षी दलको ध्यानकर्षण गराएको हो। न्यायालयको विवादमा राजनीतिक दलहरूले भूमिका खेल्नुपर्ने आवाज उठिरहेका बेला बार नेतृत्वको राजनीतिक दलहरूको ध्यानकर्षण गराएसँगै न्यायालयको विवाद तमासा बन्ने अवस्थाको भने अन्त्य हुने सङ्केत देखिएको छ। एक रिपोर्ट। सर्वोच्च बार र नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बहिर्गमनका लागि सत्तारूढ तथा प्रतिपक्षी दलहरूसँग पहल सुरु गरेको छ। सोमबार प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र प्रमुख राजनीतिक दलहरूको ध्यानकर्षण गराउँदै न्यायालयको विवाद निरूपणका लागि सहयोग गरिदिन आग्रह गरेका हुन्। प्रधान न्यायाधीश राणाका कारण सर्वोच्चमा विकृति मौलाएको उल्लेख गर्दै आन्दोलनलाई निरन्तरता दिने बारको तयारी छ। हुनुपर्ने सुधारका कार्यक्रमहरू जबसम्म सम्पन्न हुँदैन तबसम्म नेपाल बार एसोसिएसनको यो अभियान निरन्तर जारी रहने बेहोरा मान्यज्यू समक्ष राख्दै यो हाम्रो जो धारणा पत्र यहाँ समक्ष बारले बुझाएको ज्ञापन पत्र बुझ्दै सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्षले यस विषयमा गहन अध्ययन गरी न्यायालयको विवाद हल गर्नको लागि भूमिका खेल्ने वचन दिए। संघीय संसदको नेतृत्वको हैसियतले मेरो ठाउँबाट यो जुन बहस उठान गर्नुभएको छ, मैले अहिले त्यो शब्द प्रयोग गरेँ, उठान गर्नुभएको छ, यसमा मैले खेल्न पर्ने भूमिका मेरो बुद्धि, विवेक, योग्यता, क्षमता र अझ भन्दाखेरि मेरो विवेक र चेतनाले निर्देशित गरे अनुसार नै म यो समाधानमा चाहिँ लाग्नेछु। दायरा सीमा कानुनी प्रबन्ध अनुसार मैले जे गर्न मिल्छ गर्नुपर्ने कुरा जे हुन सक्छ त्यो नगरेर यसअघि न्यायालय विवादमा मौन बसेको माओवादी पनि न्यायालय विवादमा गठबन्धनले साझा अवधारणा बनाउने लाइनमा उभिएको छ। न्यायालय विवाद अन्त्य गर्नुपर्ने भन्दै माओवादीले विगतको मौनता तोड्न चाहेको संकेत गरेको छ। दलहरू निश्चित रूपले चिन्तित छ, पाँचै दल निश्चित रूपले चिन्तित छ, गम्भीर पनि छ, ध्यान आकर्षित पनि भएको छ। यो समस्यालाई छिटोभन्दा छिटो न्यायालयको समस्यालाई छिटोभन्दा छिटो समाधान होस्, सम्बोधन होस्, न्यायपालिकाको स्वतन्त्रता मर्यादा अनुसार चाहिँ छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने पक्षमा, छिटोभन्दा छिटो विकास होस् भन्ने पक्षमा रहेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले न्यायालयको विवाद सर्वोच्चबाटै हल गर्नु उपयुक्त हुने जनाएको छ। तर न्यायालयको विवाद सतहमा आइसकेकोले पार्टीभित्र थप छलफल गरेर धारणा सार्वजनिक गर्ने समेत जनाएको छ। जुन यो ज्ञापन पत्र मलाई ल्याएर दिनुभएको छ संसदको कारणले बुझाउनु छ, यो तपाईँहरूको ज्ञापन म अविलम्ब आजै म पार्टी अध्यक्षसम्म र पार्टीका स्थायी कमिटी समक्ष यो तपाईँको ज्ञापन आजै पुर्याउँछु। सडक आन्दोलन गर्दै प्रधान न्यायाधीश हटाउने भन्दै आन्दोलन गरिरहेका कानुन व्यवसायीले यो विषयमा दलहरूको ध्यानाकर्षण गराएर संवैधानिक प्रक्रिया छनौट गरेको छ। अब दलहरूले कानुन व्यवसायीहरूको मागलाई कसरी अगाडि बढाउँछन् त्यो भने केही समयमा थाहा नै होला। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा सरोज बस्यालको रिपोर्ट। संसदीय सुनवाई समितिका सभापति एवं लोसपा नेता लक्ष्मणलाल कर्णले अर्को व्यक्ति नभएर बाध्यतावश चोलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीश बनाइएको बताउनु भएको छ। सोमबार नेपाल बार एसोसिएसनले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै कर्णले राणालाई नबनाउँदा सर्वोच्च अदालत नेतृत्वविहीन हुने तत्कालीन अवस्थामा सुनवाई समितिले बाध्यतावश
अनुमोदन गरेको बताउनु भएको हो। उहाँले एउटा परिस्थितिमा प्रधान न्यायाधीश बनाइएको भन्दै राणाले नसोचेको काम अदालतमा गरेको तर्क गर्नु भएको छ। राणाले अब पद खाली गरेर संस्थालाई जोगाउनु पर्ने धारणा नेता कर्णले राख्नु भएको छ। कर्णले बारको आन्दोलनमा राजनीतिक रूप नदेखिनु सकारात्मक पक्ष भएको समेत उल्लेख गर्नु भएको छ। को कारणले गर्दाखेरि अब सर्वोच्च जस्तो निकाय नेतृत्व विहीन हुन्छ भन्ने यो राम्रो लागेन हाम्रो कमिटीलाई, बाध्यता पनि हो, हामी बनायौँ। त्यस्तै कर्णले बारमा भएको प्रहरी हस्तक्षेप दुर्भाग्यपूर्ण भएको भन्दै दुःख व्यक्त गर्नु भएको छ। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै आन्दोलनरत बारले सोमबार विभिन्न दलहरूलाई ज्ञापन पत्र बुझाएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सम्पदा र संस्कृतिको संरक्षणमा जुट्न आग्रह गर्नु भएको छ। सोमबार महोत्तरीको मटिहानी नगरपालिका 7 मा नवनिर्मित रङ्गशालाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले प्राचीन ऋषिमुनिको तप र साधना भूमि मिथिला क्षेत्रका राष्ट्रिय सम्पदा र त्यहाँको गौरवमय संस्कृतिको संरक्षणमा पहल कदमी लिन सम्बद्ध पक्षसँग आग्रह गर्नु भएको हो। मुलुकको विकास र पहिचानमा खेलकुद क्षेत्रको महत्त्वपूर्ण स्थान हुने राष्ट्रपति भण्डारीको भनाइ छ। नवनिर्मित रङ्गशालामा हुने अबका नियमित अभ्यासले खेल क्षेत्रमा राष्ट्रिय प्रतिबद्धता जन्माउने विश्वास लिएको राष्ट्रपति भण्डारीले उल्लेख गर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बेटी पढाऊ बेटी बचाऊ अभियान देशभर लैजानुपर्ने पनि उल्लेख गर्नुभयो। 2 नम्बर प्रदेश सरकारले नारी उत्थानको लागि, छोरी विकासको लागि, जो छोरी जन्मिँदाखेरि पनि दुःख भएको महसुस गर्ने पनि अन्धविश्वास हाम्रोमा छ, त्यो कुरालाई चिर्नको लागि छोरी बचाऊ अथवा बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम सुरु गरेको छ। उहाँले मुलुकको तराई क्षेत्र अन्न उत्पादनको उर्वर भूमि रहेको हुँदा कृषिमा नयाँ प्रविधिको प्रयोग र अभ्यास बढाउँदै किसानलाई आधुनिक खेतीतर्फ लाग्न आवश्यक सिप प्रविधि र सुविधा बढाउन स्थानीय तह, प्रदेश र केन्द्रीय सहित तीनै तहका सरकारले पहल कदमी लिनुपर्ने धारणा राख्नुभयो। एमालेको 10औं महाधिवेशन चितवनमा हुने भएसँगै माओवादी सशंकित बनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र समेत रहेको चितवनमा एमालेको मङ्सिर 10 देखि 12 सम्म हुने राष्ट्रिय महाधिवेशन अन्तिम चरणमा पुगेको छ। बुटवलमा महाधिवेशन गर्ने आफ्नो पूर्व निर्धारित निर्णय परिवर्तन गरी एमालेले चितवनमा महाधिवेशन आयोजना गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको तिक्तता झन बढेको छ। एक रिपोर्ट। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको विवादले नयाँ मोड लिएको छ। विशेष गरी एमालेले पार्टीको 10औं महाधिवेशन चितवनमा गर्ने निर्णय गरेसँगै यी दुई नेता बीचको तिक्तता अझै बढेको हो। चितवनमा महाधिवेशन गर्नुको मूल कारण सो क्षेत्रमा प्रचण्डको प्रभावलाई न्यूनीकरण गर्ने एमाले प्रयास रहेको माओवादीको बुझाइ छ। तर एमाले भने यसलाई स्वीकार्न चाहिरहेको छैन। एमालेको निर्णयले चिडिएका प्रचण्ड एमालेले आफूलाई सिद्ध्याउनकै लागि चितवनमा महाधिवेशन राखेको भन्दै आक्रोशित टिप्पणी गर्दै आएका छन्। एमालेले चितवनमा महाधिवेशन गर्नुको मूल कारण प्रचण्ड विरोधी अभियान नै रहेको माओवादी नेताको ठहर छ। प्रतिद्वन्दिता गर्न खोजेको हो। प्रतिद्वन्दिताबाट चितवनमा पुगिसकेपछि चितवन देशको राजधानी सिङ्गो देशको केन्द्र पनि छ। त्यहाँबाट मैले सबैतिर सन्देश फिजाएर माओवादीलाई निषेध गर्न चाहन्छु सक्छु भन्ने उले सन्देश दिन खोज्यो। यति बेला एमाले अध्यक्ष ओली प्रचण्डसँगै सबैभन्दा बढी रिसाएका छन्। केन्द्रमा आफू नेतृत्वको सरकार हटाउनेदेखि प्रदेशमा एमालेलाई सत्ता विमुख गराउन मुख्य भूमिका खेलेको भन्दै उनले प्रचण्डलाई चुनाव जित्नै नदिने अभियान रहेको यसअघि सार्वजनिक रूपमा बताइसकेका छन्। गत कार्तिक 15 मा भरतपुरमा आयोजित एक कार्यक्रममा रामबहादुर थापा र प्रभु शाहलाई दायाँ बायाँ राख्दै उनले आगामी चुनावमा प्रचण्डले वडा अध्यक्ष समेत नजित्ने ठोकुवा गरेका थिए। त्यसैको निरन्तरता स्वरूप चितवनमा महाधिवेशनको निर्णय भएको माओवादीको बुझाइ छ। तर एमाले नेता भने चितवनमा नै महाधिवेशन आयोजना गर्नुलाई प्रचण्डसँग जोडेर भन्दा पनि परिस्थितिको उपजका रूपमा बुझ्नुपर्ने तर्क गर्छन्। चितवनमा नेकपा एमालेको महाधिवेशन स्थलको विषयलाई लिएर माओवादीले व्यक्त गरेको प्रतिक्रिया बिल्कुलै त्रुटिपूर्ण छ। त्यो उहाँहरूको आफ्नै कमजोर मानसिकताको उपज हो। हामीले चितवनलाई मुलुकको मध्यभाग, पर्यटकीय गन्तव्य र ठुलो सङ्ख्यामा जनसहभागिता गराउनको निम्ति उपयुक्त हुन्छ भनेर हामीले रोजेका हौँ। त्यो कुनै दल विशेषको आधार क्षेत्र पनि होइन,
त्यो कसैको पेवा पनि हुन सक्दैन। यो ढङ्गले विश्लेषण गर्नु एकदमै गलत हुन्छ भन्ने म ठान्छु। कुनै समय पार्टी एकता गरेर अध्यक्ष पद बाँडेका प्रचण्ड र ओली बीच हाल सम्बन्ध तनावपूर्ण छ। एमाले एक अर्कालाई सिद्ध्याउन आतुर रहेका यी दुई नेता बारम्बार सोही लक्षित योजनामा लागेका छन्। तर चितवनमा हुने महाधिवेशनले प्रचण्डको प्रभाव कम गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न आफैमा पेचिलो छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी ओलीलाई गम्भीर आरोप लगाउनु भएको छ। चितवनको रत्नगरमा आयोजित कार्यक्रममा प्रचण्डले सुकुम्बासीहरूलाई भूमि दिन्छु भन्दै केपी ओलीले भ्रम छरेको तर काम केही नभएको आरोप लगाउनु भएको छ। सुकुम्बासी समस्या समाधान आयोगलाई आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाएकोले आयोगमा खारेज गरेर राष्ट्रिय भूमि आयोग गठन गरिएको उहाँले बताउनु भएको छ। जनतालाई सहजै ठग्ने गरेको भन्दै केपी ओलीलाई उहाँले नेपालकै सफल ठग भन्दै गम्भीर आरोप लगाउनु भयो। एमाले भनेर केपी ओली गुट चाहिँ मान्छेलाई झुटो बोलेर भ्रम दिन र श्रेणी रूपमा ठग्न यतिको सिपालु चाहिँ मान्छे नेपालमा मैले 3 वर्षसँगै बसेर यति सफल ठग चाहिँ जन्मिएर नेपालमा। यस्तै उहाँले नेपालका प्रधानमन्त्री र राष्ट्रपति जो भए पनि देशमा माओवादी केन्द्रकै वरिपरि रहेको भन्दै आफ्नो पार्टी बलियो रहेको दावी गर्नु भएको छ। उहाँले देशमा प्रतिक्रान्तिको सपना कसैले देखे विद्रोह गर्ने चेतावनी पनि दिनु भएको छ। माओवादी केन्द्रकै वरिपरि छ, यो विश्वास तपाईँ हामी सबैले गर्व गरी पहिला आत्मसात गर्नु पर्यो र यो विश्वासलाई जनताको बीचमा लैजान पर्यो। उहाँले केपी ओलीका कारण चितवनका विभिन्न विकास योजनाको काम रोकिएको आरोप लगाउनु भएको छ। ओलीले प्रचण्डलाई सिद्ध्याउनकै लागि एमालेको महाधिवेशन चितवनमा गर्न लागेको दावी समेत गर्नु भएको छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको स्थायी कमिटीको बैठक सरेको छ। अध्यक्ष केपी शर्मा ओलीको कार्यव्यस्तताका कारण सोमबार दिउँसो 3 बजेका लागि बोलाइएको स्थायी कमिटीको बैठक एक दिनपछि सारिएको हो। अब बैठक मंगलबार बिहान 11 बजे बस्ने भएको छ। बैठकमा महाधिवेशन तयारी र विधान अनुसार 5% महाधिवेशन प्रतिनिधि मनोनयनका विषयमा छलफल हुने एजेन्डा थियो। एमालेको 10औं महाधिवेशन 10 देखि 12 मङ्सिरमा चितवनमा हुँदैछ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीको आसन्न महाधिवेशनका विषयमा छलफल गर्न खोज्दा पार्टीभित्र कसैले पनि रुचि नदेखाएको गुनासो गर्नु भएको छ। सोमबार तुलसीलाल स्मृति प्रतिष्ठानमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रावलले उपाध्यक्षको हैसियतले आफूले 10औं महाधिवेशनको प्रक्रियाका विषयमा अध्यक्ष केपी शर्मा ओली र स्थायी कमिटी बैठकमा छलफल गर्न चाहे पनि रुचि नदेखाएको गुनासो गर्नुभयो। यसअघि महाधिवेशनको 1-2 महिना अघि नै उम्मेदवारका विषयमा छलफल हुने भए पनि यसपटक त्यसो हुन नसकेकोले लक्ष्य र उद्देश्य स्पष्ट पारेर अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको उहाँले बताउनुभयो। उहाँले राष्ट्र र एमालेलाई बलियो बनाउँदै आगामी चुनावमा विजयी गराउन आफ्नो भूमिका हुने जिकिर गर्नुभयो। यसपटक पार्टीले नै समूहगत रूपमा उम्मेदवारी नदिने निर्णय गरेकोले आफूले एक्लै उम्मेदवारी दिएको भन्दै रावलले पार्टी रूपान्तरणमा लाग्ने सबैले साथ दिने दावी गर्नुभयो। हाम्रो पार्टीले नै समूहगत रूपमा नजाने निर्णय गर्यो। त्यसैले जुन अङ्ग्रेजीमा प्यानल भनिन्छ नि, समूह या टोली बनाउने, त्यो नबनाउने भएको हुनाले मैले एक्लै घोषणा गरेको हो। अब यसमा हाम्रो जुन पार्टी एकता गर्ने, पार्टीलाई फुट विभाजनबाट रोक्ने, हामी एउटा पार्टीलाई विधि प्रणालीबाट चलाउने भन्ने कुरामा त्यति बेलाको 10 जना मात्र होइन कि जो केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्थ्यो, जो अरू धेरै हजारौँ कार्यकर्ता हुनुहुन्थ्यो, उहाँहरूको त्यो विचार यथावत छ भन्नेमा म विश्वस्त छु। एमालेको स्थायी कमिटी बैठकका लागि रावल लगायतका नेताहरू तुलसीलाल स्मृति प्रतिष्ठानमा पुगेका थिए, तर अध्यक्ष ओली बिरामी भएका कारण बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा जिल्ला सभापति कर्णबहादुर मल्ल पक्ष बिना नै आज 7औं जिल्ला अधिवेशन सुरु भएको छ। जिल्ला सभापति मल्ल सहितका नेताहरू भने 6 दिनदेखि केन्द्रीय कार्यालय सानेपामा रिले अनसनमा छन्। तर डडेलधुरामा सोमबार बाजागाजा सहित कांग्रेसको अधिवेशन भइरहेको छ। एक रिपोर्ट।
क्रियाशील सदस्यता विवाद टुङ्गिन बाँकी रहेको डडेलधुरामा आज बाजागाजा सहित काङ्ग्रेसको अधिवेशन सुरु भएको छ। जिल्ला सभापति कर्णबहादुर मल्ल पक्षको सहभागिता बिना नै अधिवेशन सुरु भएको हो। यसअघि पनि मल्ल पक्षले वडा अधिवेशन र पालिका अधिवेशन बहिष्कार गरेको थियो। भदौ 25 गते देउवा पक्षले डडेलधुरामा राज्य शक्तिको दुरुपयोग गर्दै एकलौटी हिसाबले वडा अधिवेशन गरेको आरोप मल्ल पक्षको छ। नयाँ क्रियाशील सदस्यको सूची जारी गर्न माग सहित भदौ 22 गतेदेखि मल्ल पक्ष आन्दोलनमा छ। तर उनीहरूको विरोध बीच नै वडा र पालिका अधिवेशन सकिएको थियो भने सोमबार प्रदेशसभा क्षेत्र हुँदै प्रतिनिधि सभा क्षेत्र र जिल्ला अधिवेशन भइरहेको छ। जिल्ला अधिवेशनका प्रक्रियामा केन्द्रीय समितिबाट निर्मित सदस्यता छानबिन समितिले सदस्यता छानबिन गरेको छ, समायोजन समितिले समायोजन गरेको छ र सो प्रक्रिया अनुसार वडा अधिवेशन सम्पन्न भएका छन्। पालिका स्तरका अधिवेशन सम्पन्न भई क्षेत्रीय अधिवेशन सम्पन्न भएका छन् र आज हामी जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ। यो प्रक्रियागत रूपमा विधानतः भएको छ। डडेलधुरामा एकलौटी अधिवेशन भएकोमा वरिष्ठ नेता रामचन्द्र पौडेलले विरोध गरेका थिए। पौडेल पक्षले केन्द्रीय निर्वाचन समितिलाई डडेलधुरामा फेरि वडा अधिवेशन गर्न माग गरे पनि सुनवाई भने भएन। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन प्रतिनिधिका लागि डडेलधुराबाट उम्मेदवारी दिएका छन्। सोही स्थानबाट पत्नी आर्जु राणा देउवाले पनि महाधिवेशन प्रतिनिधिमा उम्मेदवारी दिएकी छन्। अबको नेपाली काङ्ग्रेस भोलिका लागि पनि हामीले आशा लाग्दो व्यक्तित्व, यो देशको इतिहासमा महिलाहरूको इतिहासमा पहिलोचोटि मनोविज्ञानमा PhD गर्ने पहिलो महिला व्यक्तित्व पनि आदरणीय डाक्टर आर्जु देउवा पनि डडेलधुराबाटै महाधिवेशन प्रतिनिधिको रूपमा 14औं महाधिवेशनमा प्रतिनिधित्व गर्ने हुनाले थप नेपाली काङ्ग्रेस डडेलधुरा थप गौरवान्वित भएको छ। डडेलधुरामा 52 मध्ये 43 वडामा क्रियाशील सदस्यता तलबाट पठाइएको भन्दा केन्द्रबाट पठाइएकोमा हेरफेर भएकोमा असन्तुष्टि सुरु भएको थियो। जिल्लाबाट सिफारिस गरेका 460 जना क्रियाशील सदस्यको नाम हटाएर केन्द्रबाट 312 जनाको नाम थपिएको थियो। तर असन्तुष्ट पक्षको माग बेवास्ता गरेर अधिवेशन गरेकोले सो क्षेत्रको विवाद लम्बिने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले पार्टीको भविष्य हेरेर महाधिवेशन प्रतिनिधि छनौट गर्न आग्रह गर्नु भएको छ। नेता थापाले सोमबार विज्ञप्ति जारी गर्दै अहिले नै गर्ने निर्णय र छनौटले नै महाधिवेशन मार्फत पार्टी नेतृत्व कस्तो बनाउने भन्ने तय गर्ने भएकोले गम्भीर हुन अपिल गर्नु भएको हो। प्रतिनिधि चयनको निर्णय कांग्रेसको भविष्य मात्रै नभई राष्ट्रिय राजनीतिसँग समेत जोडिएको उहाँको टिप्पणी छ। कांग्रेसलाई जीवन्त, गतिशील तथा देश र जनताप्रति निरन्तर समर्पित राखिरहन अहिले विवेकपूर्ण निर्णय लिन जरुरी रहेको उहाँको भनाइ छ। महाधिवेशनमा गुट वा समूहको पद र प्रतिष्ठाको प्रतिस्पर्धामा मात्रै अल्मलिए पार्टीलाई समुन्नत नेपाल निर्माणका लागि सक्षम बनाउने अवसर गुम्ने नेता थापाको तर्क छ। सोमबार 60 जिल्लाका 148 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको क्षेत्रीय अधिवेशन भइरहेको छ भने 14 जिल्लामा जिल्ला अधिवेशन नै सम्पन्न भइसकेको छ। कांग्रेसले यही मङ्सिर 24 गतेदेखि 26 गतेसम्म महाधिवेशन मिति तोकेको छ। थापाले आगामी महाधिवेशनमा महामन्त्रीको प्रत्याशी बन्ने घोषणा गरिसकेका छन्। निर्वाचन आयोगले स्थानीय तहबाट मतदाता नामावली संकलनका लागि अभियान सञ्चालन गर्ने भएको छ। 2074 सालमा निर्वाचित स्थानीय तहका पदाधिकारीहरूको पदावधि समाप्त हुन लागेको र कानुनी व्यवस्था अनुसार समयमा नै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भएका कारण नियमावली तथा नामावली संकलन अभियान सञ्चालन गर्ने भएको हो। नियमित रूपमा नामावली संकलनको पहुँचमा नरहेका 667 वटा स्थानीय तहमा मङ्सिर 17 देखि नामावली संकलन अभियान थाल्न लागेको आयोगले जनाएको छ। आयोगले 77 वटै निर्वाचन कार्यालय, 77 जिल्ला प्रशासन कार्यालय र विभिन्न जिल्लाका 40 वटा इलाका प्रशासन कार्यालयबाट हाल भइरहेको मतदाता नामावली संकलन कार्यलाई पनि निरन्तरता दिँदै आएको छ। मतदाता नामावली संकलन कार्य हिमाली र पहाडी जिल्लाका स्थानीय तहमा 10 दिनसम्म सञ्चालन हुनेछ भने तराई, भित्री मधेस र काठमाडौँ उपत्यकाका स्थानीय तहमा 15 दिनसम्म सञ्चालन हुने आयोगले जानकारी दिएको छ। मतदाता नामावली संकलन विशेष कार्यक्रममा देशभर करिब 2300 कर्मचारी प्रत्यक्ष रूपमा संलग्न हुने आयोगले बताएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। महाधिवेशनको संघारमा आइपुगेको सत्तासीन दल नेपाली कांग्रेसमा 2/3 भन्दा बढी महाधिवेशन प्रतिनिधि छानिँदैछन्। काठमाडौँका 10 प्रतिनिधि सभा क्षेत्र सहित देशका विभिन्न 58 जिल्लामध्ये केहीमा प्रतिनिधि छनौट भइसके भने अधिकांश जिल्लामा प्रक्रिया सुरु भएको छ। क्षेत्रीय अधिवेशनबाट निर्वाचित हुने प्रतिनिधिको यो संख्याले कांग्रेसको आगामी नेतृत्व चयनमा निकै महत्त्व राख्ने भएकोले यसलाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार देशभरका 58 जिल्लामा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन प्रक्रिया सुरु भएको छ। 10 वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँ सहित 58 जिल्लामा 149 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा अधिवेशन सोमबारबाट सुरु भएको हो। यसअघि वडा, पालिका र प्रदेश सभा क्षेत्रीय अधिवेशन सकेका ठाउँमा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन भएको हो। कांग्रेसमा एक प्रतिनिधि सभा क्षेत्रबाट कम्तीमा 26 जना महाधिवेशन प्रतिनिधि केन्द्रमा आउँछन्। तीनै महाधिवेशन प्रतिनिधिहरू मध्येबाट कांग्रेसमा पदाधिकारीदेखि केन्द्रीय सदस्य बन्ने भएकाले यो चयन प्रक्रिया गणितीय आधारमा पनि निर्णायक र ओजपूर्ण हुनेछ। यसमा चाहिँ एक निर्वाचन क्षेत्रमा चाहिँ न्यूनतम हाम्रो चाहिँ 25 जना महाधिवेशन प्रतिनिधिहरू आउँछन्। यसमा चाहिँ अब 10 वटा भइसकेपछि 10 × 25 गरिसकेपछि 250 जना महाधिवेशन प्रतिनिधिहरू आउँछन्। यसको लागि काठमाडौँमा चाहिँ क्षेत्रीय अधिवेशनमा चाहिँ नोमिनेसन सुरुवात भइसक्यो भन्ने चाहिँ निर्वाचन समितिले जानकारी आएको छ। आज या भोलिसम्म चाहिँ हाम्रो भोलि मङ्गलबारसम्म चाहिँ रिजल्ट आउँछ। हिमाली 13 जिल्लामा कांग्रेसको प्रदेश तहको अधिवेशन दशैं अघि भइसकेको छ। सोमबार हुने भनिएका 61 जिल्ला मध्ये सिन्धुपाल्चोक, रसुवा र सर्लाहीको अधिवेशन अन्यलमा छ। गृहमन्त्री समेत रहेका नेता बालकृष्ण खानको निर्वाचन क्षेत्र रूपन्देही 3 मा संस्थापन पक्षले एक लौटे प्रक्रिया सुरु गरेको भन्दै विवाद भएको छ। उता सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा संस्थापन पक्षले इतर पक्षलाई पेलेरै क्षेत्रीय अधिवेशन सुरु गरेको छ। चौथो पटक निर्वाचन समिति र श्रद्धेय केन्द्रीय सभापतिज्यूलाई सम्बोधन गरेर हामीले भाद्र 23 गते पहिलो पटक, भाद्र 29 गते 63 पानाको उजुरी सहित दोस्रो पटक र मङ्सिर 3 गते प्रदेश सभाका दुईटै सभापतिहरू सशरीर अनसन स्थलबाट उपस्थित भएर निर्वाचन समितिलाई निवेदन दिएको उजुरीको तेस्रो पटक र आज म स्वयं पार्टीको जिल्ला सभापतिले सहित यहाँ उपस्थित भएका सबै नेता कार्यकर्ताहरूले फुल बेन्च बसिराखेको निर्वाचन समितिलाई उजुरी दिएको आज चौथो पटक। देश संहितामा गएपछिको पहिलो पटक कांग्रेसको अधिवेशन भएको हो। महाधिवेशनमा क्षेत्रीय अधिवेशनबाट निर्वाचित हुने महाधिवेशन प्रतिनिधिको संख्याले कुन नेता वा समूहको अवस्था के हुने भन्ने स्पष्ट संकेत गर्ने भएकाले पनि शीर्ष नेताहरू आफ्नो गुट निर्माण गरी अधिवेशनमा होमिएका छन्। कांग्रेसको 14औं महाधिवेशनमा करिब 4601 प्रतिनिधि सहभागी हुने अनुमान गरिएको छ। तीमध्ये सबैभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट करिब 4290 जना आउनेछन्। विदेश स्थित जनसम्पर्क समितिबाट करिब 150 जना, केन्द्रीय कार्य समितिबाट 103 जना र शुभेच्छुक संस्था तथा भाद्य संगठनबाट 127 जना प्रतिनिधि सहभागी हुनेछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। महाधिवेशनको मिति नजिकिएसँगै नेकपा एमालेको पदाधिकारीमा उम्मेदवारी घोषणा गर्ने क्रम तीव्र भएको छ। उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेसँगै सर्वसहमतिमा नेतृत्वमा दोहोरिने केपी शर्मा ओलीको सपनामा तुषारापात मात्र भएन, सहमतिमै पदाधिकारी घोषणा गर्ने योजना पनि अलपत्र पर्ने देखिएको छ। नेकपा एमालेको 10औं महाधिवेशन आउन 4 दिन मात्रै बाँकी रहँदा नेताहरू धमाधम उम्मेदवारी घोषणा गर्न थालेका छन्। पार्टीको 15 पदाधिकारीमा 30 भन्दा बढी नेताहरूले दाबी गर्न थालेपछि सहमतिमा नेतृत्व चयन गर्ने अध्यक्ष ओलीको योजनामा धक्का पुगेको छ। पदाधिकारीका आकांक्षी बढेसँगै सहमतिमा नेतृत्व चयन गर्ने विषय अध्यक्षलाई फलामको चिउरा बन्न पुगेको हो। त्यसमा पनि अध्यक्षमा सर्वसम्मत हुने ओलीको योजना उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेसँगै अधुरो हुने निश्चित बनेको छ। मैले यो महाधिवेशन एकताको महाधिवेशन, समझदारीको महाधिवेशन र देश र जनतालाई हाम्रो स्वाधीनता, स्वतन्त्रता र नेपाली जनताको लोकतान्त्रिक अधिकारको पूर्ण सुनिश्चितता गर्ने
अवसरको महाधिवेशनको रूपमा हेर्न चाहेको छु। भीम रावल मात्र होइन, माधव नेपाल समूहबाट विद्रोह गरेर 10 बुँदे सहमति गर्दै एमालेमै रहेका अर्का नेता घनश्याम भुषालले पनि उपाध्यक्षमा उम्मेदवारी दिने भएका छन्। उनले उम्मेदवारी घोषणा भने गरिसकेका छैनन्। उपमहासचिव भइसकेका भुषालले महासचिव बन्ने सम्भावना नदेखेपछि उपाध्यक्ष पदमा नजर लगाएका हुन्। यस्तै महासचिव ईश्वर पोखरेल र सुभाष नेम्वाङदेखि पूर्व माओवादी नेता रामबहादुर थापाले पनि वरिष्ठ उपाध्यक्षमा दावी गर्दै आएका छन्। यता पार्टीको महत्वपूर्ण मानिने महासचिव पदमा पनि 3 भन्दा बढी नेताले दावी गरिरहेका छन्। सचिवमा दावी गर्नेको संख्या 1 दर्जन नागेको छ। यसले सहमतिमै पदाधिकारी छान्ने अध्यक्ष ओलीको तयारीमा ठेस लाग्ने देखिन्छ। माधव नेपाल समूह पार्टीबाट फुटेर गएपछि अब एमालेमा कुनै विवाद नरहेको र पार्टी एक रहेको सन्देश दिनकै लागि अध्यक्ष ओलीले सहमतिमै नेतृत्व चयन गर्ने विषय अगाडि सारेका थिए। तर 3 समूहका नेताहरूको व्यवस्थापन गर्न नसक्दा पदाधिकारी मात्र होइन, स्वयं अध्यक्षमा पनि सर्वसम्मत हुने सम्भावना तुहिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नेकपा एमालेका नेता रामबहादुर थापाले दक्षिणपन्थीहरू सत्तामा हावी भएको र वामपन्थीहरू रक्षात्मक अवस्थामा ढकेलिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित वर्तमान परिवेशमा एमालेको महाधिवेशन विषयक बहस कार्यक्रममा थापाले पार्टीभित्र रहेका अराजकतावादीहरूको अन्तर्घातका कारण दक्षिणपन्थीहरू सत्तामा हावी भएको र वामपन्थीहरू रक्षात्मक अवस्थामा ढकेलिएको बताउनु भएको हो। सर्वहारा वर्गलाई पुनः सत्तामा पुनर्स्थापना गर्न अराजकतावादलाई परास्त गर्नुपर्ने भन्दै उहाँले अराजकतावादीको भ्रमलाई च्यात्न जरुरी रहेको तर्क गर्नु भएको छ। उहाँले नेतृत्वको निर्देशन, विधि र पद्धतिलाई नमान्ने प्रवृत्ति अराजकवाद भएको र अराजकवादलाई अन्त्य नगरेसम्म समाजवाद निर्माण गर्न नसकिने धारणा राख्नुभयो। कम्युनिस्ट पार्टी जो सत्तामा थियो, नेतृत्वमा थियो, त्यो अब सत्ता पक्षबाट प्रतिपक्षमा आएछ। किन त्यसो भयो? त्यसकारण हामीले फेरि सर्वहारा वर्गलाई, नेकपा एमालेको नेतृत्वलाई पुनः सत्तामा पुनर्स्थापित गर्नको निम्ति हामीले अराजकतावादलाई परास्त गर्न जरुरी छ। त्यस्तै एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले मुलुकको हित र विकासका लागि काम गरेकोले नै केपी शर्मा ओलीमाथि प्रहार भएको र सरकारबाट हटाइएको तर्क गर्नुभयो। 7 सालदेखि नेपालका राजनीतिक पार्टीहरूले नेपालको राजनीतिमा कुनै न कुनै प्रकारको शासकीय भूमिका निर्वाह गरे। विकासका मुद्दामा कमरेड केपी ओलीभन्दा अगाडि यस प्रकारको विकासको मुद्दामा राजनीतिलाई केन्द्रित गर्ने, शासकीय प्रबन्धलाई केन्द्रित गर्ने काम कसैले गरेका थियो? त्यस्तै उहाँले वर्तमान एमाले तत्कालीन नेकपा माओवादी केन्द्रसँगको एकताको निरन्तरताको पार्टी भएकोले आसन्न 10औं राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन हुने बताउनुभयो। रासायनिक पदार्थ तथा प्लास्टिक जन्य फोहोर फालिने गर्नाले रूपन्देहीका अधिकांश खोला नाला प्रदूषित भएका छन्। जलाशय प्रदूषित भन्दा स्थानीय खोला नालामा जलचरहरूको संख्या समेत कम भइरहेको छ। यसैलाई ध्यानमा राख्दै हरेक वर्ष विश्व मत्स्य दिवसको अवसरमा माछापालक किसान र सम्बन्धित निकायले खोलामा माछाका भुरा छोड्ने गरेका छन्। यस वर्ष पनि तिनाउ नदीमा 1 लाख माछा छोडेर विश्व मत्स्य दिवस मनाइएको छ। एक रिपोर्ट। पछिल्लो समय बाढी, पहिरो र नदीजन्य खानीको अत्याधिक दोहनले खोला तथा नदीमा पानीको सतह घटिरहेको छ। यसले जलचर र जलीय जीवको संख्यामा प्रत्यक्ष प्रभाव पारिरहेको छ। त्यसमाथि बजार र कलकारखानाबाट निस्किने रासायनिक र प्लास्टिक जन्य फोहोर सिधै खोलामा मिसाइँदा पनि जलचरको जीवन चक्रमा समस्या निम्ति आएको छ। फलस्वरूप खोलामा माछा पालन गरी गुजारा गर्दै आएको समुदाय मर्कामा पर्न थालेका छन्। जैविक गुणस्तर मध्ये तपाईको चाहिँ लेउ वर्गका कुराहरू, प्लाङ्टनका कुराहरू भए, त्यसै गरी विभिन्न किराहरूका कुरा भए, त्यसमा रहेका माछाका आहारको रूपमा प्रयोग हुन्छ। त्यसै गरी रासायनिकका कुराहरू छन्, धेरै किसिमका चाहिँ हामी पीएच को कुरा भन्छौँ, 6 देखि 8 पीएच हुनुपर्छ हैन। त्यसै गरी चाहिँ अक्सिजनका कुराहरू छन्। त्यसपछि गरी त्यसमा भएका अल्कालिनिटी, हार्डनेस, तपाईको नाइट्रेट यसका मात्राहरू चाहिँ सीमित मात्रा हुनुपर्छ, जबकि ती जीवनचक्र चलिरहोस्। जलीय जीव र जलचरको संरक्षण गर्दा पानीको मुहानको संरक्षण प्रमुख विषय हो। बजारबाट आउने ढलको फोहोर र दूषित पानीको उपचार नगरी सिधै खोलामा मिसाउँदा जल प्रदूषणको दर वात्तै बढेको छ।
अझै पनि यहाँका उद्योग कल कारखानाबाट निस्किने रासायनिक फोहोरलाई रोक्न वाटर ट्रिटमेन्ट प्लान्ट जडान नगरिकनै खोलामा मिसाइएको छ। यसरी वातावरणलाई असर गर्ने कुनै पनि क्रियाकलाप गर्न ऐनले रोक लगाएको भए पनि त्यसको कार्यान्वयन भएको पाइँदैन। हामी अब मन्त्रालयको तर्फबाट अब हामी सम्बन्धित मन्त्रालयहरू जुन निर्माणका कामहरू हुने मन्त्रालय र यो उद्योगहरूसँग सम्बन्धित मन्त्रालय र वातावरणसँग सम्बन्धित मन्त्रालयहरूमा हामी चाहिँ यसको अलिकति नीतिगत रूपमा अगाडि बन्नको लागि हामी हाम्रो मन्त्रालयको तर्फबाट पूर्ण एउटा पहल हामी गर्छौँ। जल प्रदूषणका कारण जलचरको संख्या घट्दै जाँदा यसले पर्यावरणीय सन्तुलनमा समेत असर गर्ने भएकाले हरेक वर्ष नदीमा मत्स्य दिवसका दिन स्थानीय खोला नदीमा माछा छाड्ने गरिएको हो। यो वर्ष रूपन्देहीको तिनाउ नदीमा माछा छोडिएको छ। जैविक विविधताको संरक्षण गर्न मानव प्राणी बढी सचेत हुन आवश्यक छ, नत्र जीव वनस्पति सबैको जीवन चक्रमा गम्भीर समस्या उत्पन्न नहोला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेपालमा सोमबार थप 385 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,921 PCR परीक्षणका क्रममा 367 जना र 2,776 एन्टिजेन परीक्षणका क्रममा 18 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,14,718 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,500 जनाको कोरोनाका कारण मृत्यु भएको छ। उता थप 258 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 8,617 संक्रमित निको भएका छन्। हाल नेपालमा 7,269 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। केही वर्ष अघिसम्म नेपालमा ऊर्जा सङ्कट थियो। त्यही कारण दैनिक 18 घण्टासम्म लोड सेडिङ झेल्नु परेको थियो। तर अहिले समय फेरिएको छ। विद्युत खपत कसरी बढाउने भन्ने चिन्ता छ यति बेला। नेपाल विद्युत प्राधिकरणको प्राथमिकता र दायित्व मात्रै होइन, विद्युत खपत उसको सफलता र असफलताको सूचक बन्ने भएको छ। तर विद्युत खपत बढाउन त्यति सहज पनि छैन। यसका लागि पूर्वाधार विकास मात्रै होइन, कानुनी जटिलता पनि थुप्रै छन्। एक रिपोर्ट। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले 456 मेगावाट विद्युत उत्पादन गरेको छ। आयोजनाको उत्पादनपछि प्राधिकरणको प्रणालीमा 2000 मेगावाट विद्युत उपलब्ध भएको छ। प्रणालीमा विद्युतको उत्पादन बढे पनि अपेक्षित रूपमा खपत भने बढ्न सकेको छैन। साथै प्रसारण लाइनको अभावले तोकिएका स्थानसम्म विद्युत पुर्याउन पनि सकेको छैन, जसले कतै बिजुली खेर जाने त कतै बिजुली नपाउने अवस्था विद्यमान छ। ऐन र नियमावली समयमा कार्यान्वयन नहुने एवं ढिला सुस्ती पनि विद्युत खपत बढ्न सकिरहेको छैन। तोकेका कुरा भनिएका कुराहरूलाई प्राप्त गर्न चाहिँ धेरै लामो समय लाग्छ। ऐनले दिएका सुविधाहरू हैन, निर्देशकले अथवा नियमावली भनिएका कुराहरूलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ हाम्रो साह्रै ढिला सुस्ती छ। त्यसलाई चाहिँ टाइममा चेन्ज आउनु, टाइमली यो टाइमभित्र यो समयभित्र गरिदिनुपर्छ, हुनुपर्छ भन्नु पऱ्यो। र भएन भने गरेन भने के कारणले गरेन भन्ने चाहिँ पुरस्कार र दण्डको व्यवस्था पनि हुनु पऱ्यो। त्यतिपछि बल्ल समयमा काम हुन्छ। समयमा काम नहुने हाम्रो सबैभन्दा ठुलो रोग हो। विद्युत खपत बढाउन प्रसारण लाइन विस्तार, औद्योगिक करिडोरमा विद्युत पुर्याउने, यातायात र घरयासी उपकरण लगायतमा विद्युतको प्रयोग बढाउन विज्ञहरूले सुझाव दिएका छन्। विद्युत खपत बढे ऊर्जाबाट पुँजी पलायन र विद्युत खेर जाने प्रवृत्ति हल हुने तर्क पनि उनीहरूको छ। नेपाल विद्युत व्यापारका लागि खुला बजारमा प्रवेशसँगै भारतमा विद्युत निर्यात गरिरहेको छ। तर अतिरिक्त लागत भन्दा पनि सस्तोमा निर्यात गर्नु परेको यथार्थ पनि छ। निर्यात भन्दा स्वदेशमा नै विद्युत खपत गराउन सके राज्यले बढी लाभ लिन सक्नेछ। औद्योगिक करिडोरमा विद्युत उपलब्ध गराए, यातायात र घरयासी प्रयोजनमा विद्युतको प्रयोग, कृषिजन्य उद्योगमा विद्युतलाई प्राथमिकता दिए खपत बढ्नेमा विज्ञहरूको सुझाव छ। नेपाल कृषि प्रधान देश हो। अहिले हामीले चाहिँ नि एउटा फर्टिलाइजर कारखाना, रासायनिक मल कारखाना स्थापना गर्न सक्यौँ भने एउटा मल कारखानाले करिब 100 मेगावाट जलविद्युत खपत गर्न सक्छ। हामीले प्राङ्गारिक मल पनि 7 वटा प्रदेशमा स्थापना गर्ने भनेका छौँ। अब हाम्रो कृषिका जति पनि उत्पादनहरू हुन्छ त्यसलाई प्रोसेसिङ गर्ने, त्यसलाई प्याकेजिङ गर्ने, त्यसलाई चाहिँ त्यो अरू के गर्न सकिन्छ
ती कृषि उत्पादनमा आधारित उद्योग धन्दा पनि हामीले व्यापक रूपमा फस्टाउन सक्यौँ भने हाम्रो विद्युत शक्तिको चाहिँ खपत बढ्दै जान्छ। कोरोना महामारीले धेरै उद्योगहरू बन्द भएका छन्, जसले विद्युत खपतमा कमी आएको छ। नेपालले करिब 2 खर्ब रुपियाँको इन्धन पनि आयात गर्ने गरेको छ, जसमा उद्योगहरूले करिब 40 अर्ब रुपियाँको इन्धन प्रयोग गरिरहेका छन्। इन्धनलाई विद्युतले प्रतिस्थापन गर्न सके बढ्दो व्यापार घाटा न्यून गर्न सकिनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब बिजनेस न्यूज। साताको दोस्रो कारोबारको दिन सोमबार शेयर बजार नेप्से परिसूचक जिनो अङ्कले बढेको छ। सोमबार नेप्से 7.90 अङ्कले बढेर 2765.43 बिन्दुमा कायम भएको छ। आइतबार घटेको बजार सोमबार भने बढेको हो। सोमबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने बढ्न सकेन। कारोबार रकम 3 अर्ब 92 करोडमा सीमित भएको छ। सोमबार सेन्सिटिभ इन्डेक्स 1.21 अङ्कले बढेर 519.46 बिन्दुमा पुगेको हो। सोमबार कारोबारमा आएका 225 कम्पनीका 75,65,510 किताको कारोबार हुँदा 3 अर्ब 92 करोड 92,61,627 रुपियाँमा कारोबार भएको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये सोमबार 8 सम्मको मात्रै शेयर परिसूचक बढेको छ। यसै गरी ब्याङ्किङको 0.16%ले, व्यापार 0.51%ले, जलविद्युत 0.34%, निर्जीवन बीमा 0.81%, म्युचुअल फन्ड 0.36%ले बढेका छन्। यसै गरी लगानी समूह 0.83%ले बढेको छ। चालु आर्थिक वर्षको 3 महिनामा विभिन्न प्रकृतिका गरी थप कुल 41 अर्ब 60 करोड बराबरको धितोपत्र दोस्रो बजारमा कारोबारका लागि सूचीकृत भएका छन्, जसअनुसार 33 अर्ब 3 करोड बराबरको ऋणपत्र, 3 अर्ब 56 करोड बराबरको साधारण शेयर, 2 अर्ब 50 करोड बराबरको सामूहिक लगानी कोष, 1 अर्ब 28 करोड बराबरको बोनस शेयर र 1 अर्ब 23 करोड बराबरको हकप्रद शेयर रहेको नेपाल स्टक एक्सचेन्जको तथ्याङ्क छ। सोही अवधिमा नेपाल धितोपत्र बोर्डले कुल 6 अर्ब 2 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनका लागि अनुमति दिएको छ, जसअनुसार 3 अर्ब बराबरको सामूहिक लगानी कोष, 1 अर्ब 58 करोड बराबरको साधारण शेयर, 1 अर्ब 20 करोड बराबरको डिबेन्चर र 24 करोड बराबरको हकप्रद शेयर रहेका छन्। गत असोजसम्म दोस्रो बजारमा सूचीकृत कम्पनीको संख्या 222 पुगेको छ। सूचीकृत कम्पनी मध्ये 145 बैंक तथा वित्तीय संस्था र बीमा कम्पनी छन्। 41 जलविद्युत कम्पनी, 19 उत्पादन तथा प्रशोधन उद्योग, 5 होटल, 5 लगानी कम्पनी, 4 व्यापारिक संस्था र 3 अन्य समूहका रहेका छन्। 2077 असोजमा सूचीकृत कम्पनीहरूको संख्या 209 थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। साबिक विजेता मसिद्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। सोमबार भएको खेलमा न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै मसिद्रले सुखद सुरुवात गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मसिद्रलाई जित दिलाउन सुनिल बलले 2 गोल गरे। एनआरटीका एरिक विष्टले 1 गोल फर्काए। खेलको 12औं मिनेटमा सुनिल बलले गोल गर्दै मसिद्रलाई सुरुवाती अग्रता दिलाएका थिए। दोस्रो हाफको 54औं मिनेटमा एरिक विष्टले फ्रीकिकबाट गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा फर्काए। 62औं मिनेटमा मसिद्रका सुनिलले अर्को गोल गरेका थिए, तर अफसाइड रहेपछि उनको गोलले मान्यता पाएन। त्यसपछि खेलको 80औं मिनेटमा सुनिलले व्यक्तिगत दोस्रो गोल गर्दै मसिद्रलाई 2-1 ले जिताए। जितसँगै मसिद्रले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। मसिद्र तालिकाको दोस्रो स्थानमा रहेको छ। यस्तै सोमबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिसले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामै विभागीय डर्बी 1-1 गोलको बराबरीमा रोकिएको हो। खेलको 51औं मिनेटमा सन्तोष हेमरामले गोल गर्दै पुलिसलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 61औं मिनेटमा परिवर्तित खेलाडी विवेक बस्नेतले गोल गर्दै आर्मीलाई 1-1 गोलको बराबरीमा ल्याए। बराबरीसँगै आर्मी र पुलिसले 1-1 अङ्क पाएका छन्। अब 24 वेदर अपडेट।
अब प्राइम टाइम न्युज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्ने बाटो खुल्यो। राजपत्रमा नियमावली संशोधन प्रकाशित भएसँगै प्रधान न्यायाधीशको तजविज अधिकार कटौती। प्रधान न्यायाधीश राणालाई महाभियोग लगाउन माग गर्दै बार एसोसिएसनद्वारा सभामुख सापकोटाको ध्यान आकर्षण। सत्तारूढ र प्रतिपक्षी दलहरूसँग समेत हार गुहार। एसोसिएसनको यो अभियान निरन्तर जारी रहने ब्यौरा। हेडसै निर्वाचन क्षेत्रमा कांग्रेस महाधिवेशनका लागि 2/3 प्रतिनिधि छानिँदै। सभापति देउवाको गृह जिल्ला डडेलधुरामा भने जिल्ला अध्यक्ष बिना नै अधिवेशन सम्पन्न। केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू चुन्ने भएको कारणले गर्दाखेरि 2000 भन्दा बढी विद्युत उत्पादन भएसँगै प्राधिकरणलाई विद्युत खपत बढाउन सकस। कानुनी जटिलता र पूर्वाधार अभाव नै मुख्य चुनौती रहेको विश्लेषण। र ए डिभिजन लिगमा मछेन्द्र क्लबको प्रभावशाली जित। एनआरटी 2-1 गोल अन्तरले पराजित। विभागीय टोली पुलिस र आर्मी बीचको खेल 1-1 को बराबरीमा। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली रगालीका लागि हामीले सोधेको प्रश्न, शान्ति सम्झौता भएको 15 वर्ष पुरा हुँदा समेत वास्तविक द्वन्द पीडितले अझै न्याय पाउन नसकेको गुनासो आइरहेको छ। मुलुकमा राजनीतिक परिवर्तन हुँदा समेत पीडितको अवस्था उस्तै हुनु सही हो भन्नेले तालीमा र होइन वास्तविक पीडितले न्याय नपाएसम्म यो सम्झौताको औचित्य छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।